नमस्कार, इस्यु अफ द डे को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक राष्ट्रिय राजनीतिका मुख्य राजनीतिक दलका नेताहरू पालै पालो भारत भ्रमण जाँदैछन्। खास गरी संविधानको पहिलो मस्यौदा आम नागरिकको माझ पुगिरहेका बेला एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल असार 29 गते, त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा साउन 13 गते भारत भ्रमण जाँदैछन्। त्यसैगरी नेपाली कांग्रेसकै नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता माधव कुमार नेपाल लगायतको पनि भारत भ्रमणको सूची तयार हुने क्रममा छ। यस अवस्थाका बीच नेताहरूको दिल्ली दौडहा किन चलिरहेको छ? किन भारत भ्रमणमा नेताहरू निस्किन खोजिरहेका छन्? आजको इस्यु अफ द डे को मूल विषय यही र यही विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा सभासद डाक्टर राजन भट्टराई, त्यसैगरी परराष्ट्र मामिलाका एकजना जानकार पत्रकार गोपाल खनाल हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। भट्टराईज्यू, किन जाँदैछन् नेताहरू? खास गरी सेड्युल नै आइसकेका छ। एकीकृत माओवादीका अध्यक्षको असार 29 गते, साउन 13 गते शेरबहादुर देउवाको, त्यसपछि अरू हैन भ्रमणका कार्यतालिकाहरू आउने क्रम जारी छ। नेताहरू संविधानको पहिलो मस्यौदा जनताको माझ छोडिएको अवस्थामा किन जाँदैछन् भारत? यो अब नेपाल र भारतका बीचमा अत्यन्त नजिकको सम्बन्ध हो, बहुआयामिक सम्बन्ध हो। दुईटा मुलुकका बीचमा उच्च स्तरीय राजनीतिक नेताहरूको बीचमा सघन भेटघाट हुने कुरा सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। तर त्यो भेटघाट कतिखेर गर्ने, कस्तो प्रकृतिको भेटघाट गर्ने र कसरी जाने भन्ने कुरामा चाहिँ त्यो अहिले अलि नमिलेको हो कि जस्तो मलाई पनि लागेको छ। खास गरी हामी नेपालको एउटा ऐतिहासिक मोडमा उभिरहेका छौँ। मुलुकमा संविधान सभाबाट संविधान बनाउने र यो संविधानले आउने धेरै पुस्तालाई कामयाबी संविधान बनाउँदैछौँ भनेर हामी दाबी गरिरहेका छौँ र त्यो हाम्रो नितान्त आन्तरिक व्यवस्था हो। आन्तरिक मतलब चाहिँ कामका लागि, प्रयोजनका लागि र आन्तरिक तौर तरिकाबाट जनमत लिएर त्यसका आधारमा त्यो जनमतलाई रिफ्लेक्ट हुने गरी संविधान बनाइरहेको अवस्थामा हामीले छिमेकीहरूसित उनीहरूलाई विश्वासमा लिने कुरा, हामीले गरिरहेको कुराप्रति समय समयमा उनीहरूलाई जानकारी गराउने कुरालाई पनि सामान्य रूपमा लिनुपर्छ। किनभने हाम्रो नजिकको छिमेक भएको नाताले, धेरै खालका सम्बन्धहरू भएको नाताले उनीहरूले हाम्रो यहाँको विकासक्रमलाई उनीहरूले गहिरो गरी नजिकबाट निहालिरहेको एउटा अवस्था पनि हो। तर त्यो अवस्था हुँदाहुँदै पनि फेरि पनि संविधान बनाउने कुरा हाम्रो आन्तरिक मामिला हो। यति बेला हामीले गरिरहेको काम, त्यसमा पनि अझ महत्त्वपूर्ण कुरा त हामी जनताको बिचमा जाने भनेर निर्णय गरिरहेका छौँ। उनीहरूको सुझाव लिनका लागि नेताहरू आम रूपमा बरु धेरैभन्दा धेरै ठाउँमा पुगेर जनताका रायहरू के रहेछन् भनेर बुझ्ने बेलामा दिल्ली जाने कुरा चाहिँ समयका हिसाबले चाहिँ उपयुक्त लागेन। दोस्रो, यो लाइन लाएर गए जस्तो हैन, फलानु जाने यो दिन अनि त्यसपछि अर्को जाने, त्यसपछि अर्को, यो खालको कुराहरू, यी दुईटा कुरा किन हामी यो गरिरहन्छौँ? जुन कुराले चाहिँ विगतमा धेरैचोटि विवाद पनि निम्ति आएको छ र फेरि त्यही कुरा हामी दोहोऱ्याउन किन खोजिरहेका छौँ? यो जानेले पनि बुझ्नुपर्ने कुरा हो र बोलाउनेले पनि बुझ्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। यस्ता कुराले हामी जे सकारात्मक वातावरण निर्माण गर्न खोजिरहेका छौँ मुलुकभित्र नेपाल र भारतका सम्बन्धका बारेमा आम रूपमा मतलब चाहिँ हामीले सम्बोधन गर्नुपर्ने विषयहरूका बारेमा एउटा त्यहाँभित्र भइरहेका कतिपय खचपचका विषयहरूलाई पनि एउटा सकारात्मक दिशातर्फ लैजाउँ र दुवै देशको राष्ट्रिय स्वार्थमा आधारित रहेर म्युचुअल रेस्पेक्ट, म्युचुअल इक्वालिटी र म्युचुअल इन्ट्रेस्टका आधारमा हामीले हाम्रा सम्बन्धहरूलाई अगाडि बढाएर लानुपर्छ भन्ने कुरा उठिरहेको बेलामा यस्ता सानातिना कुराहरू, यद्यपि यसको यसमा भनिन्छ नि खनालज्यू, खास गरी भारतले चाहेर भन्दा पनि नेताहरूले आफैलाई बोलाउन लगाएर यसपटक लाइन लाग्ने क्रम सुरु भएको छ। के लाग्छ तपाईँलाई? एकचोटि दिल्लीमा बसेर पत्रकारिता गरिसक्नु भएको छ, अनि नेपाली दूतावासलाई थाहा छैन, दिल्लीको परराष्ट्र मन्त्रालयलाई जानकारी छैन, अनि नेताहरू चाहिँ फुतफुत अनि आफ्नो सेड्युल अनुसार भारतले बोलायो भन्दैमा जाने अनि भारतलाई बोलाउन लगाउने, यो बोलाउन लगाइएर गएको भ्रमण हुन लागेको हो कि उसले चाहेर बोलाएको भ्रमण? यसमा यसको बारेमा प्रश्न छैन। अब भारतको तर्फबाट निमन्त्रणा दिएर जान गरिन लागेको भ्रमण हो। त सबभन्दा महत्त्वपूर्ण कुरा, जस्तो भारत यदि नेपाल 12 बुँदे समझदारीबाट सुरु भएको संविधान शान्ति र संविधानको यात्रामा 16 बुँदे सहमतिसम्म आइपुग्दा यदि नेपालमा साँच्चै सहमति होस्, संविधान बनोस्, शान्ति र विकास होस् भन्ने भारतको चाहना हो भने त्यसलाई सहयोग र समर्थनै गर्नुपर्छ। त्यसका लागि त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामी ठान्छौँ। त्यस अर्थमा यो बीचमा 16 बुँदे सहमतिपछि जसरी अहिले संविधानको पहिलो मस्यौदा आयो, मस्यौदा आउँदासम्म भारतीय भूमिका नेपाली जनताले अपेक्षा गरे जस्तै
सकारात्मकै देखिन्छ। यद्यपि बिचमा केही खालका केही के अरे कुराहरू जस्तो भारतीय एउटा पक्षबाट पनि आयो। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा भारतले हामीले अघि भने जस्तो हाम्रो आन्तरिक राजनीतिक विकासमा सद्भाव चाहने हो भने यो बेला किन भ्रमणको निम्ता दियो पहिलो। दोस्रो चाहिँ नेपाली दलहरू के भारतले बोलाउँदैमा हामी गइहाल्ने हो त? अघि सभासद गुरुकुसी मारेर कुद्ने भनौँ न, एकपछि अर्को गर्दै उसलाई म जितौँ कि म जित्ने हो कि भन्ने हिसाबले। मलाई त्योभन्दा पनि निमन्त्रणा त उताबाट सूचीका आधारमा प्राथमिकताको सूचीका आधारमा तय भएको होला, तर हामी जाने कि नजाने भन्ने प्रमुख प्रश्न हो। त्यो प्रश्नमा अघि सभासदज्यूले भने जस्तो के यो बेला जाने उपयुक्त समय हो त भन्दा बिल्कुलै होइन। जुन बेला हामी हाम्रो मसौदा लिएर जनताको बिचमा जानेछौँ, जहाँ सभासदहरू जानुपर्ने भन्ने चाहिँ व्हिप जारी भएको छ, र जुन बेला जनताको पनि सहमति लिएर यद्यपि त्यो अझै पनि विवादका विषय सीमाङ्कन र नामाङ्कनको विवाद रहेकै बेला र त्यही विषयलाई लिएर केही पक्ष भारतीय दूतावासमा गएर वार्ता गरिरहेकै बेला दिल्लीको तर्फबाट निमन्त्रणा दिने र हामी लाइन लागेर जाने कुराले कुनै पनि अर्थमा सकारात्मक सन्देश दिँदैन र केही विकास भइहाल्यो भने पनि दिल्लीमा गएर त्यो विकास भयो भन्ने खालको गलत सन्देश जान्छ। त्यसले त्यस अर्थमा निमन्त्रणा दिने पक्ष र जाने पक्ष दुइटैको लागि उपयुक्त समय थिएन, किन यो गरियो भन्ने गम्भीर प्रश्न उठेको छ। मलाई कता कता के लाग्छ भने यसले भोलि कुनै पनि अर्थमा हाम्रो सकारात्मक दिशातर्फको राजनीतिमा प्रभाव पार्यो भने त्यसले असाध्यै नराम्रो खालको परिणाम उत्पन्न गर्न सक्छ भन्ने लाग्छ। जस्तो जेठ 25 गते भएको 16 बुँदे सम्झौताप्रति भारत त्यति धेरै सकारात्मक छैन, यो चाहिँ भारतले चाहे भन्दा अलि फरक खाले सहमति भयो भन्ने बुझाइ एकातिरबाट आइरहेको छ। यस्तो अवस्थाका बीच भारतले खास गरी अहिलेको जुन सत्तारूढ गठबन्धन छ बिजेपी, उसले चाहिँ नेपालमा हिन्दू राज्य कायम हुनुपर्छ भन्ने हिसाबको प्रत्यक्ष परोक्ष रूपमा दबाब हैन विभिन्न नेताहरूलाई भेटेर आफ्नो छलफलका क्रममा दिएको होस् अथवा सहयोग गर्ने क्रममै किन नहोस्, यस्तो अवस्थाका बीच चाहिँ आफूले भने जस्तो संविधान नेपालमा नआउने भयो भन्ने हिसाबले भारतले सबै पार्टीका शीर्ष नेताहरूलाई बोलाएर दबाब पो दिन खोजेको हो कि के लाग्छ तपाईँलाई? तपाईँले भने जस्तो स्थिति हो भने त झन् गम्भीर भयो, किनभने हाम्रो संविधान बनाउने, संविधानमा के विषय राख्ने र नराख्ने भन्ने कुरा हाम्रो नितान्त हाम्रो हो। नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यहाँका सार्वभौम सत्ता सम्पन्न जनताले सार्वभौम सत्ता सम्पन्न सार्वभौमिक हिसाबले मतलब चाहिँ आफ्नो निर्णय आफै गर्न सक्ने संविधान सभा निर्वाचित गरेर पठाएका हो। हामीले त्यसको अधिकार कति प्रयोग गर्न सक्छौँ, कति सकेका छैनौँ, कति हामी त्यसमा सक्षम भएका छौँ, त्यो हाम्रो आन्तरिक विषय हो। हामी त्यसमा केही कमी कमजोरी पनि भएका होलान्, तर हामीले गर्ने हाम्रा आन्तरिक विषयहरूका ती निर्णयहरूमाथि नै दखल गर्न खोजेर त्यसका आधारमै ऊ नाखुस भएर 16 बुँदे किन गरिस् भन्नका लागि बोलाएर त्यो 16 बुँदे गरे होइन त्यसबाट फिर्ता हुन्छु भनाउनका लागि गरे हो भने त झन् गम्भीर विषय हो। मलाई त्यस्तो लागिरहेको छैन। त्यो अवस्थामा भारत जान्छ भन्ने, किन भारतले पनि बुझेको छ नेपालको मतलब चाहिँ एउटा दुईवटा हामी स्वतन्त्र राष्ट्र हौँ, दुईवटा स्वतन्त्र राष्ट्रका बिचको सम्बन्धलाई असर पार्ने त्यहाँका आन्तरिक विषयहरूमा असर पार्दाखेरि कस्तो प्रतिकूलताहरू जन्मिन्छन् भन्ने उसले नेपालसितैका विगतका अनुभवहरू पनि छन्, अन्य देशहरूसितको सम्बन्धमा पनि उसले सिकेको हुनुपर्छ। त्यति मात्र होइन, भारतको मतलब चाहिँ राजनीतिक नेतृत्व अहिले जुन खालको आएको छ त्यसै गरी ब्युरोक्रेसी त्यो धेरै म्याच्युर छ भन्ने हाम्रो बुझाइ छ र म त्यस्तो ठान्दिनँ कि उहाँहरू त्यो तहमा पुगेर यस्ता कुराहरू गर्नु होला भन्ने। नम्बर 1। नम्बर 2, हामीले मतलब चाहिँ हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो सामाजिक बनोट, हाम्रो राजनीतिक अवस्था यी सबै कुरालाई विचार गरेर संविधान बनाउने हो। यहाँभित्रको बनोटका आधारमा हामीले निर्धारण गर्ने हो, निर्णय लिने कुरा हो। कुन मुलुकले के चाहेको, एउटा मुलुकले एउटा चाहना सक्छ उसले यसो भइदियो हुन्थ्यो भनेर उसले चाहना राख्नु कुरालाई अन्यथा मान्नुहुँदैन, तर त्यो चाहनालाई मेरो भइदियोस् भनेर मतलब थपर्न खोजियो भने त्यहाँ समस्या उत्पन्न हुन्छ। र अहिलेसम्म हामी त्यस्तो नठानौँ। हामीले निर्णय गरेका छौँ 16 बुँदा, हामीले निर्णय गरेका छौँ संविधानका अधिकांश मुद्दा। अब संविधान भनेको लगभग तपाईँको टुङ्गिएका विषय हुन्, केही साह्रै विषयहरूलाई मात्रै हामीले त्यो संघीयताको नाम र प्रदेशको सीमाको विषयलाई पनि हामीले टुङ्ग्याएको हो। त्यो 6 महिनापछि हामी त्यसलाई के आयोग बनाउँछौँ, 6 महिनाभित्र टुङ्ग्याउँछौँ भनेर हामीले सहमति गरिसकेका विषय हो। अब यो विषयमाथि फेरि यसलाई बल्झाउन खोजेर जाने खालका जुन खालका तौर तरिकाहरू भएका छन्, ठिकै छ। एउटा चाहना राख्ने नेपालकै पक्षबाट पनि कि यी सबै कुरा टुङ्ग्याएर संविधान जारी गर्न पाए हुन्थ्यो भनेर चाहना राख्नु राम्रो कुरा हो, त्यसलाई पनि म गलत इन्टेन्सन भन्दिनँ, नियत खराब नभनौँ। तर विगत 7 वर्ष त हामीलाई यसरी रोक्या हो नि। 7 वर्ष रोकेको विषय अहिले फेरि भइहाल्छ, त्यो नभए संविधान जारी हुँदैन भन्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। जस्तो अब यो अवस्थाका बीच पनि एउटा पार्टी मात्रै होइन, खास गरी प्रमुख प्रतिपक्षी त्यसै गरी सत्तारूढ दल हैन, दुईटा सत्तारूढ दल, खास गरी मेजर 3वटा पार्टीका
सबै नेताहरू जाँदैछन् र जानेछन्। अब त्यसले कतिको प्रभाव पर्छ त आएर त्यो मस्यौदामा के लेखिन्छ, संशोधन गरिन्छ वा गरिन्न, त्यसले पनि देखाउन सक्छ, पुष्टि गर्न सक्छ। तर आशंकाहरू चाहिँ उठ्ने गरी जम्मै पार्टीका नेताहरू जाने यो हिसाबले हेर्नु त पर्यो नि। यसलाई पहिला यसरी लिउँ। अहिले 2 जनाको बारेमा पुष्टि भएको जसरी कुरो आएको छ। एकजना पुष्पकमल दाहाल प्रचण्ड 29 गते जाँदै हुनुहुन्छ पर्सि, उहाँको सेड्युल नै आइसक्यो। दोस्रो 13 गते भनेर पत्रिकामा आयो शेरबहादुर देउवाजी जाने भन्ने कुरा। माधव नेपाल र रामचन्द्र पौडेलको बारेमा अहिले पनि कन्फर्म भएको विषय होइन। मिडियाले लिएका आधारमा हामीले फाइनल कुरा गरिहाल्नु हुँदैन भन्ने लाग्छ मलाई। रामचन्द्र पौडेलले त मैले त्यस्तो कुरा मलाई आएको छैन भनेर पनि प्रतिक्रिया दिनुभएको मैले आज मात्रै न्युज पढेको थिएँ। माधव कुमार नेपालले यसमा केही पनि प्रतिक्रिया दिनुभएको छैन र उहाँले यस पनि भन्नुभएको छैन, नो हो पनि होइन पनि गर्नुभएको छ। त्यस हुनाले उहाँहरूको बारेमा अहिले टिप्पणी गर्नु प्रिम्याच्युर हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म मतलब चाहिँ पुष्पकमल दाहालजीले अहिले जाने सेड्युलमा उहाँले पुनर्विचार गरेको भए राम्रो हुन्थ्यो। यति बेला एउटा हामी कतिपय बेलामा के हुन्छ भने समयको पनि अत्यन्त महत्त्वपूर्ण विषय हुन्छ। मलामी जानुपर्ने बेलामा तपाईँ बिहाको मतलब चाहिँ ताउरमाउर गर्नुभयो भने त्यसलाई राम्रो मानिँदैन। अहिले भएको त्यही हो। अहिलेको स्थिति के हो भन्दाखेरि जनताको बेलामा जानुपर्ने जनता त्यति मात्रै होइन, जनताको बिचमा जाने कुरा मात्रै होइन, हामी हाम्रो मुलुकको दूरगामी असर पार्ने एउटा यस्तो निर्णायक घडीमा उभिएका छौँ। त्यो हाम्रो नितान्त आन्तरिक विषयमा। तर आउने धेरै पुस्ताका लागि असर बनाउने विषयमा त्यसको ओनरसिप कसले लिने, त्यो बनाएको कुराको मतलब चाहिँ जिम्मेवारी मतलब कसले बनायो भनेर त्यसको अपनत्व कसले लिने, त्यो अपनत्व लिनुपर्ने बेलामा अरू कसैले मतलब चाहिँ त्यो अपनत्वमा दाबी गर्न खोज्या हो कि अरू कसैले मतलब हेर यो त मैले पो गराइदिए त तँलाई भन्न खोज्या छ कि यस्तो बेला त मैले त यो संवेदनशील बेला हो भनेर जानेले पनि धेरै सोच्नुपर्ने बेला छ। अहिले बोल्ने कुरामा पनि सोच्नुपर्ने बेला छ। तपाईँले मतलब चाहिँ कुन तहबाट कसरी ल्याउँदै हुनुहुन्छ। अनि त्यो कुरा त अहिलेका लागि मात्रै होइन नि, तपाईँले एउटा कुनै मतलब प्रोजेक्टको निर्णय गरिरहनु भएको छैन, कुनै एउटा सरकार बनाउने र फाल्ने कुराको मात्र निर्णय गरिरहनु भएको छैन। यो मुलुकको सिङ्गो पुनर्संरचना गरेर त्यो पुनर्संरचना पनि हामी 240 वर्षको इतिहासमा पहिलोपटक गर्दैछौँ र त्यो पहिलोपटक गरेको पुनर्संरचनाका माध्यमबाट जनताका प्रतिनिधिबाट चुनिएको संविधान सभा, त्यो संविधान सभाले हाम्रो मुलुकमा पहिलोपटक संविधान जारी गर्ने बेलामा छ। जारी गर्ने त्यो फेरि कुनै तपाईँको चाहिँ प्रोसेसमा मात्रै पनि होइन, जारी गर्ने बेलाको यस्तो संवेदनशील बेलाको यो संविधानको ओनरसिप, यो संविधानका बुँदाहरूमा लेखिएका कुराहरू, यसले पार्ने भोलिका प्रभावहरू हामीले गरेका हौँ, हामीले जिम्मेवारी लिन्छौँ। यसका सकारात्मक पक्षको पनि हामी लिन्छौँ, नकारात्मक पक्ष आए कुन कथन कदाचित भोलि विवादका विषय आयो भने पनि हामीले गर्छौँ, जिम्मा लिन्छौँ र त्यसलाई फेरि भोलि सच्याउँदै जान्छौँ भनेर त्यस आधारमा भोलि हामी चाहिँ मतलब जनताको बिचमा जानुपर्ने, जनताले हामीलाई त्यसरी हेरुन् भनेर अपेक्षा राख्नुपर्ने लिडरसिप अहिले यस्तो बेलामा मतलब चाहिँ होइन म चाहिँ मतलब फलानाले बोलायो त्यस हुनाले जान्छु भनेर हिँड्ने कुरा एकातिर मतलब चाहिँ तपाईँको समयका हिसाबले नि बेठिको, जनता तपाईँले भन्नुभएको प्रश्न जनताका बिचमा जानुपर्ने बेलामा उनीहरूका राय दिनु कुराले नि, अर्कोतिर यस्तो ऐतिहासिक घडीमा अर्को कसैले बोलाउँदाखेरि जाने कुरा चाहिँ हुँदैन, जाने कुरा उचित होइन। उहाँहरूले पुनर्विचार गर्नुहोस् भन्ने मेरो त तपाईँको टेलिभिजन मार्फत म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। खनालज्यू, खास गरी 12 बुँदे सम्झौतादेखि नेपालमा भएका राजनीतिक उपलब्धिहरू होइन, मुख्य गरी जुन उपलब्धि भए तिनीहरूमा चाहिँ भारतले आफ्नो अग्राधिकार राखिरहेको छ। जस्तो दिल्लीमै गएर सम्झौता हुनेदेखि लिएर दिल्लीको रोहबरमा सम्झौता हुने, अनि अन्तिममा अब अहिले 8 वर्षसम्म संविधान आएन, यसका अपदोषहरू पनि त्यहाँ माथि पनि हामीले थुपार्यौँ होला। आज संविधान आउने बेलामा पनि त्यो जस चाहिँ दिल्ली नै लिन खोज्दैछ होइन। यसमा यो सही विश्लेषण हो भन्ने मलाई लाग्छ। जस्तो यो मैले किन यसो भनिरहेको छु भन्दाखेरि जस्तो 16 बुँदे सहमति भएपछि जस्तो अरू बेला सामान्य नेपालको आन्तरिक राजनीतिक विकासमा तुरुन्तै प्रतिक्रिया व्यक्त गर्ने, अझ औपचारिक प्रतिक्रिया व्यक्त गर्ने भारतको तर्फबाट कुनै पनि प्रतिक्रिया व्यक्त भएन। 3 दिन विज्ञप्तिसम्म पनि आएन, औपचारिक विज्ञप्ति पनि आएन। जब नेपालको अर्थमन्त्री रामशरण महत दाता सम्मेलनको क्रममा त्यहाँको प्रधानमन्त्रीलाई निमन्त्रणा दिन जानुभयो, त्यो बेला उहाँसँग भेटेर परराष्ट्र यात्राको विदेश मन्त्री सुषमा स्वराज त्यसै प्रधानमन्त्री नरेन्द्र मोदीले बल्ल 16 बुँदे सहमति सकारात्मक विकास हो, दलहरू अगाडि बढ्नुपर्छ भन्ने प्रतिक्रिया व्यक्त। त्यो पनि त्यो वक्तव्यमा हेर्नु भने पत्रको सबभन्दा तल्लोपट्टि असाध्यै कम महत्त्व दिएर त्यसलाई राखिएको छ। त्यसले मलाई के लाग्छ भने कता भारतलाई हामीले अलिक सपोर्ट गर्नु जस्तै नेपालको यस्तो ऐतिहासिक विकासमा हामी कहाँनिर छौँ भन्ने खालको विगतमा भएका जे विकासहरू भएका थिए ती विगतका विकासलाई हेर्दाखेरि काहीँ न काहीँ नेपालको यो ऐतिहासिक सहमतिमाथि स्टेकको खोजिएको हो कि भारतबाट भन्ने खालको एउटा शङ्का छ र त्यो शङ्कालाई बल मिल्ने खालका यी गतिविधिहरू भएका छन्। मलाई के लाग्छ भन्दाखेरि विगतमा पनि यस्तो धेरैचोटि भएको छ। नेपालको ऐतिहासिक सहमति आउँदा कि हाम्रा नेताहरूले नयाँ दिल्लीको राय खोज्ने कि नयाँ दिल्लीको तर्फबाट नेतालाई बोलाएर नयाँ दिल्लीले आफ्नो मैले हाम्रो यो सहमतिमा हाम्रो पनि ओनरसिप छ भनेर भन्ने खालको
प्रवृत्ति जस्तो धेरैचोटि 12 बुँदे समझदारीमा धेरै पछि त्यहाँको त्यो विदेश मन्त्रीले प्रणब मुखर्जी त्यसलाई ओन गर्नु भएको छ अल जजिरा टेलिभिजन मार्फत। त्यस्तो धेरै राजनीतिक विकासका क्रममा नेपालमा भएका सहमतिहरू जस्तो विशुद्ध घरेलु सहमतिमाथि पनि उहाँहरूले त्यसलाई आफू अनुकूल व्याख्या गर्ने र त्यो खालका स्टेटमेन्टहरू आउने क्रम भएको छ। त्यस्तै खालका भिजिटहरू पनि भएको छ। तर यो अहिले हामीले यो हाम्रो 16 बुँदे ऐतिहासिक सहमति र त्यस पछाडि त्यसैको जगमा बनेको संविधानको पहिलो मस्यौदा प्रारम्भिक मस्यौदा संविधानको मस्यौदालाई हेर्दाखेरि कता कता हामीलाई हाम्रो नयाँ दिल्लीको भूमिका खोजिएन अथवा कहीँ न कहीँ हामी 12 बुँदे समझदारी त हामीले गराएको त्यहाँबाट हामी चाहिँ ब्याक पो भयो कि हैन एक्ज्याक्ट त्यहाँबाट भएको सुरु भएको यात्रा यहाँसम्म आउँदा खोइ हामी कहाँनिर हरायौँ भन्ने खालको परेर यसलाई चाहिँ कमसेकम नेताहरूलाई बोलाएर यसो हेर्दाखेरि अलि तपाईँको भेटघाट पनि हुने पहिला जस्तो खुबै एजेन्सीहरू हामी नभएको पनि अवस्था सकारात्मक सन्देश जान्छ कि भन्ने पनि सोचाइ कता कता। तर सँगसँगै फेरि नेपालमा भएको त्यो सहमतिमाथि कहीँ न कहीँ रिजर्भेसन राखेर आफ्ना पनि ओनरसिप लिन खोज्ने खालको वातावरण बनाउँदै गरिएको हो कि जस्तो देखिन्छ। जस्तो अन्तर्राष्ट्रिय निकायहरूको सम्मेलन हुँदाखेरि 2 खर्ब भारतले दिने जुन प्रतिबद्धता गर्यो त्यस प्रतिबद्धता गरिँदै गर्दा पनि यहाँका संविधान निर्माणको प्रक्रियामा भारतले कुनै न कुनै तरिकाले अपनत्व गर्नुपर्ने ओनरसिप लिनुपर्ने अनि भारतले चाहिँ नेपाली नेताहरूलाई बोलाउने नेपाली नेताहरू भारतले बोलाउने साथ बुर्कुसी मार्ने दुईटा प्रवृत्ति लामो समयदेखि चलिरहेछ र यो प्रवृत्तिहरूका विरुद्धमा चाहिँ नेपाली नेताहरूले आजसम्म न म जान्न भन्न सक्छन् उनीहरू त लस्कर लागेर जाने आफ्नो सेड्युल कति छिटो हुन्छ अथवा सक्दो छिटो जाने प्रयत्न गर्छन्। भट्टराईज्यूलाई के लाग्छ दिल्लीले चाहिँ 12 बुँदे समझदारीदेखि यता जति पनि भूमिका खेल्दै आयो अथवा भारतमा जुन अहिले बीजेपी सरकार आइसकेपछि उसले हेर्ने दृष्टिकोणमा जुन फरक अलिकति आएको छ त्यो हिसाबले पनि अलि बढी महत्त्व नेताहरूले दिएका हुन् कि नेताहरूले चाहिँ आफूलाई भोलिका पोस्टमा उभ्याउनका लागि पनि यो भ्रमण गर्दैछन् कि भन्ने आशंका चाहिँ नागरिक तहबाट उठेको छ। तपाईँले त्यो दाता सम्मेलनमा तोकिएको पैसाको कुरा र यसलाई जोड्न खोज्नुभयो मलाई लाग्छ त्यसको खासै तात्विक असर छ मतलब देखिँदैन किनभने पहिलो त आर्थिक मतलब चाहिँ प्याकेज अब भारतले लामो समयदेखि हामीलाई विभिन्न क्षेत्रमा सहयोग गर्दै पनि आएको छ। प्रथम भन्ने छ नि त फेरि भारतको आफू प्रथम पनि बढी मैले दिए भन्ने देखाउन खोज्छ नि त। दुईटा एंगलबाट हेर्नुपर्छ। त्यसमा पनि एउटा कुरा के हो भने लोन दिने कुरा र ग्रान्ट दिने कुरा फरक हो। भारतले सफ्ट लोनको लागि प्रतिबद्धता जनाएको हो। 2 खरब पनि के हो भने 1 खरब चाहिँ अगाडि नै नरेन्द्र मोदी गत वर्ष नेपाल भ्रमणको क्रममा दिँदाखेरि व्यक्त गरिएको पैसा हो। त्यसमध्येको चाहिँ 40 अरब रुपियाँ चाहिँ ग्रान्टमा परिणत गरिदिने भनेर घोषणा भयो। बाँकी 60 अरब त्यो चाहिँ लोनमै हो। त्यो गत वर्ष नै तय भएको विषयमा उहाँहरूले अलिकति फरक गर्नुभयो। त्यसमा अर्को 1 खरब चाहिँ अहिलेको सन्दर्भमा दिने त्यसको पनि 25 अरब ग्रान्ट बाँकी 75 अरब लोन हो। त्यसो हुँदा अब लोन ग्रान्ट दुइटै 25 अरब र 40 अरबलाई भन्नुभयो भने त्योभन्दा बढी ग्रान्ट दिने अर्को मुलुकहरू भएको हुनाले त्यसलाई चाहिँ त्यस हिसाबले पनि एनालाइसिस गर्दा भयो। त्यसमा केही भएन। तर जे होस् एमाउन्टको हिसाबले तपाईँले भने जस्तो घोषणा गर्ने एउटा पक्ष हो। तर त्यो पाटो ती कुनै पनि कुराहरू हामीले अर्काले के सोच्छ भन्ने कुरा होइन हामी के गर्ने भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्न सक्नुपर्छ नम्बर 1। नम्बर 2 तपाईँले जहाँसम्म 12 बुँदा र अहिलेको 16 बुँदाको सन्दर्भको कुरा गर्नुभयो 12 बुँदाको बेलामा हाम्रो मुलुक डिभाइडेड अवस्थामा थियो। हाम्रो यो मुलुकमा मतलब चाहिँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर राजाले मतलब चाहिँ आफ्नो ढङ्गको निरङ्कुशता राख्न खोजेका थिए। त्यस्तो अवस्थामा राजनीतिक दलहरू जेलका नेताहरू जेलमा रहेको अवस्था थियो। यहाँ सारा प्रेस स्वतन्त्रताहरू चाहिँ हनन गरिएको अवस्था थियो। त्यो अवस्थामा भएको 12 बुँदा त्यो पनि वास्तवमा 12 बुँदाको सन्दर्भमा भारतको भूमि प्रयोग गरियो। भारतलाई विश्वासमा दिनुपर्ने थियो किनभने हाम्रो सशस्त्र युद्ध चलाइरहेको एउटा शक्ति चाहिँ भारतमा बसेको थियो। त्यस अवस्थामा उसले मतलब चाहिँ उसको भूमि प्रयोग गरेर गरिएको त्यो सम्झौताको विषयलाई आधार बनाएर नेपालका सबै महत्त्वपूर्ण र राजनीतिक निर्णयहरूमा मैले गर्नुपर्छ भन्ने सोच भारतले राख्ने हो भने मलाई के लाग्छ भने उसले अन्ततोगत्वा नेपाल र भारतका बिचमा दीर्घकालीन किसिमको समस्या उत्पन्न गर्छ। यसरी सोच मलाई लाग्छ भारतका प्रबुद्ध मतलब चाहिँ व्यक्तित्वहरू जो मतलब चाहिँ अन्तर्राष्ट्रिय मामलामा पनि जानकार छन् उनीहरूले यस्तोतिर नजालान् भन्ने हाम्रो अपेक्षा राखौँ। जहाँसम्म अहिलेको सन्दर्भमा जाने कुरालाई नेताहरूले मतलब चाहिँ भोलिको आफ्नो पोजिसनसित भोलि म के हुन्छु भन्ने कुरासित जोडेर हेर्छन् कि भन्ने कुरा जब 16 बुँदा यदि त्यो बाहिर आएकै कुरा हो भारतले चाहिँ मतलब 16 बुँदामा रिजर्भेसन राख्दा राख्दै नेताहरूले गर्न सफल भएर संविधान ल्याउने कुरामा उनीहरूले आफूलाई लान सक्छन् भने भोलि प्रधानमन्त्री बनाउने कुरा नि त ती नेताहरूले मतलब चाहिँ राजनीतिक दलहरू एक ठाउँमा उभियो भने त बन्छ होला नि त। अब दिल्लीले बनाइदिने हो त होइन होला प्रधानमन्त्री 601 मा तपाईँले चाहिँ प्रधानमन्त्री बनाउनलाई ल्याउने 301 त यहीँभित्रकाले टाउका गनेरै हामी जस्ताहरूले भोट हाल्नुपर्ने होला भोलि
त्यस्तो अवस्थामा तपाईँले यसो गर्छ। दोस्रो, सबैजना गए, मैले बुझेसम्म केही नेताहरूलाई निमन्त्रणा आउँदाखेरि उहाँहरूले हामी अहिले उपयुक्त समय छैन, हामी जाँदैनौँ भन्ने भन्नुभयो भन्ने पनि सुनेको छु मैले। उदाहरणको लागि मेरो पार्टी नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई पनि एप्रोच आएको थियो भन्ने मैले सुनेको थिएँ, इन्भाइटेसन आएको थियो भने उहाँले अहिले उपयुक्त समय नहोला भनेर उहाँले अहिले नजाउँ भनेर भन्नुभयो, उपयुक्त समयमा पछि गर्नेछु भनेर भन्नुभयो। यो स्वाभाविक रूपमा मतलब चाहिँ भारत भ्रमण गर्ने कुरालाई नकारात्मक रूपमा लिनु पनि हुँदैन, तर टाइमको फ्याक्टरलाई सबैले ध्यान दिनुपर्छ र त्यस आधारमा मैले अहिले पनि भने कि अहिले उपयुक्त टाइम होइन, यस्तो बेलामा हामी जाने कुरा गर्नु हुँदैन। दोस्रो, हाम्रा आन्तरिक मामलाका निर्णायक ऐतिहासिक निर्णय लिने बेलामा भारतलाई कतिपय कुरा उसका मतलब चाहिँ कुराहरू सुनिदिने कुरा, उसका जायज चासोहरूलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिइदिने कुरा, त्यसले कतै उसको मतलब छिमेकी भारत होस् या चीन होस् या अरू हाम्रा मैत्रीपूर्ण राष्ट्रहरूका मतलब चाहिँ विषयहरूमाथि गम्भीर के अरे धक्का पुग्ने कुराहरू हामीबाट हुनु हुँदैन। त्यसप्रति सबै सचेत बन्नुपर्छ, संवेदनशील बन्नुपर्छ, उनीहरूले चासो राखे पनि बन्नुपर्छ, नराखे पनि बन्नुपर्छ। त्यो अहिलेको दायित्व हो हाम्रो एउटा राष्ट्र लिडरसिपले म कुन बेलामा के विषयमा के का लागि भन्ने विषयमा जानकार हुनुपर्छ र अहिलेको सन्दर्भमा त अत्यन्त सेन्सिटिभ बेला हो। म फेरि दोहोऱ्याउन चाहन्छु, यति बेला जाने कुरा उपयुक्त हुँदैन। यहाँ त त्योभन्दा नि बढी सङ्घीयता अनि धर्मनिरपेक्षता चाहिँ जसरी युरोपेली मुलुकहरूले जे चाह्यो नेपालमा त्यो अनुसार चाहिँ सम्झौता 16 बुँदे सम्झौता भयो 25 गते भन्ने आयो, अथवा भारतले चाहिँ आफूले चाहे जस्तो चाहिँ नभएको अनि आफ्नो कब्जाबाट भन्दा पनि युरोपियन युनियनबाट चाहिँ नेपालको राजनीति बढी गाइडेड भयो कि अथवा नेपालमा देखिएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएका यी कुराहरूले चाहिँ बढी इफेक्ट गर्यो कि भन्ने हैन? यो त तपाईले पहिलोपल्ट मैले सुने 16 बुँदामा होइन, तपाईहरु त स्वीकार कहाँ गर्नुहुन्छ त? तपाई पनि काई पनि गर्दैनौँ हामी। यो हामीले हाम्रो नितान्त आन्तरिक विषयहरूमा राजनीतिक नेताहरूले लामो समय भएन, हुन नसक्ता गरेर मथिङ्गल खिउँदा अब त गरिएन भने बर्बाद हुन्छ है भन्ने तहमा पुगेर एउटा एक्जाउस्टेड प्रोसेसबाट आएर ल्याइएको टुङ्गिएको विषय हो यो, नम्बर 1। नम्बर 2, धर्मनिरपेक्षता भन्ने कुरा यो युरोपको मतलब चाहिँ फलानाको भन्ने कुरा, यसको अलिकति इसेन्समा वास्तवमा यसको डिस्टर्सन भइरहेको छ यसको इन्टरप्रिटेसनमा। धर्मनिरपेक्ष भनेको सिम्पल कुरा हो त्यो कि राज्य र धर्मका बिचमा छुट्याइएको विषय हो। कुनै राज्य निष्पक्ष हुनुपर्छ सबै धर्मका लागि, त्यो राज्यभित्र धार्मिक स्वतन्त्रता हुनुपर्छ, एउटा लोकतान्त्रिक व्यवस्थामा सबैले आफ्नो धर्म लिन पाउने स्वतन्त्र रहन्छ, तर त्यो राज्यले एउटा स्पेसल धर्मलाई फेभर गर्नु हुँदैन। त्यसो हुँदा राज्य धर्मबाट निरपेक्ष रहनुपर्छ भन्ने विषयलाई विभिन्न कोणबाट यसलाई व्याख्या गरिएको छ। वास्तवमा त्यो गलत व्याख्या छ, त्यसरी हामी जानु हुँदैन। हामीले ठिक छ हाम्रो बहुसङ्ख्या हिन्दूहरू कल्चरका हिसाबले ल्याङ्ग्वेजका हिसाबले ठुलो सङ्ख्या छ, त्यसले सम्मान गर्नुपर्छ, त्यसले आफूले आफ्ना गतिविधि अगाडि बढाउन पाउनुपर्छ, तर त्यसलाई अगाडि बढाउनका लागि चाहिँ राज्यले विशेष प्रिभिलेज दिने। अर्को एउटा बुद्ध पनि त यहीँ जन्मेका हुन् नि, अनि एउटा बुद्धिस्टले मतलब चाहिँ राज्यबाट त्यो कुरा नपाउने कुरा भयो भने भोलि के हुन्छ भावना? त्यही कुरा भोलि मुस्लिममा लागू हुन्छ, त्यही कुरा भोलि जैनमा लागू हुन्छ, त्यही कुरा अरू सेक्टमा लागू हुन्छ भने यो कुरा मतलब चाहिँ हामीले ख्याल गर्नुपर्छ पर्दैन राज्यको तर्फबाट। त्यो पनि आधुनिक राज्यको कुरा गरिरहेका छौँ हामी, आधुनिक मतलब चाहिँ एउटा सम्पन्न र सभ्य समाजको हामी कल्पना गरिरहेका छौँ। त्यस्तो अवस्थामा हामीले त्यस्ता कुराप्रति बडा संवेदनशील रहेर राज्य र धर्मलाई नजोडौँ भन्ने कुरालाई लगेर धार्मिक स्वतन्त्रतासित जसरी जोड्न खोजिएको छ, यो गलत व्याख्या र डिस्टर्सन भएको छ। यस्ता कुरातर्फ म तपाईँहरू मिडियामा काम गर्ने साथीहरूले पनि विशेष ख्याल गरिदिनुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन यस्तो विषय भनेको अत्यन्त संवेदनशील र मान्छेसित जोडिएका विषय हुन्छन्, यस्ता विषयमा त्यस हिसाबले जानु हुँदैन। नम्बर 1। नम्बर 2, 16 बुँदा फेरि पनि हामीले हाम्रो ग्राउन्ड रियालिटीमा बसेर हामीले गरेको निर्णय हो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने अहिले केही चुनौतीहरू थपिन खोजेका छन्, तर मलाई त्यो चुनौतीका बावजुद पनि संविधान सभाले त्यसैमाथि त्यही जगमा उभिएर संविधान जारी गर्छ निकट भविष्यमा भन्ने कुरामा म तपाईँलाई चाहिँ म एउटा संविधान सभाको सदस्यका हिसाबले पनि विश्वास दिलाउन चाहन्छु। अब तपाईँहरू त स्वीकार गर्नुहुन्न, खनालज्यू के लाग्छ कि एउटा भारतीय पत्रिका द हिन्दूले लेखेको छ युरोपेली तथा अमेरिकी चासो सम्बोधन भयो तर भारत चाहिँ असन्तुष्ट भयो भन्ने हिसाबको एउटा आर्टिकल छापेको छ। यस अवस्थाका बीच उहाँहरूले त स्वीकार गर्नुहुन्न, यो श्रृङ्खला चाहिँ त्यसमा जोडिन्छ कि जोडिँदैन? अनि यो विषय अलिक गम्भीर विषय छ। अब नेपालमा भएको यत्रो ऐतिहासिक सहमति जो दलहरूले तपाईँलाई याद छ भने दलहरूले सहमति लगत्तै एमालेका अध्यक्ष र माओवादीका अध्यक्ष दुईजनाले यो हाम्रो स्थिति हेरेरै गरेको निर्माण गरेको सहमति हो। अझ स्वाधीन निर्णय गरौँ भनेर इतिहासमा एक्ज्याक्टली त्यो भन्नुभएको छ। मलाई त त्यो भाषाले कता बरु कुनै पक्षलाई को सेन्टिमेन्टलाई हर्ट गरेको त्यो अर्को पक्ष छ। तर यत्रो ऐतिहासिक सहमति हुँदै गर्दा अब त्यो डिप्लोमेटिक कम्युनिटी जो तपाईँ अघि लक्षित गर्दै हुनुहुन्थ्यो युरोपियन युनियन भनेर, त्यसले त्यसकै मात्रै समर्थनमा भयो अथवा त्यसको चाहिँ अलि बढी फेभर भन्ने खालको बुझाइ, त्यसरी सिधा बुझाइ त्यो गलत छ। एउटा त कूटनीतिक समुदाय नेपाल स्थित कूटनीतिक समुदायले त्यो सहमतिलाई 16 बुँदे सहमतिलाई अघि मैले भने कता भारतको तर्फबाट ढिलो यसको स्वागत गरियो। स्वागत गर्दै पनि
संयुक्त राष्ट्र सङ्घका आवासीय प्रतिनिधिको संयोजनमा भएको बैठकमा सबै भारतीय राज्यसहित उपस्थित भएको बैठकमा वक्तव्य जारी गरेर सर्वोदय सहमतिको हार्दिक स्वागत गरिएको छ र त्यसले नेपालमा छिटो संविधान आउँछ भन्ने विश्वास पनि व्यक्त गरिएको छ। त्यो सँगसँगै तपाईँले पछिल्लोचोटि हेर्नु संविधानको मस्यौदामा पनि मस्यौदामा सहमति भइसकेपछि पनि त्यसको स्वागत गरिएको छ र बैठक मार्फत अझ बैठकै गरिएको छ। त्यसैले हेर्दा सबै कूटनीतिक समुदायको सहयोग र समर्थन देखिन्छ। यो स्वाभाविक किन पनि हुन्छ भन्दा अघि हामीले भने जस्तो हामी यति धेरै वर्षदेखि यो संविधानको यात्रामा थियौँ, जारी गर्न मतलब सहमति भइसकेको थिएन। भारतको तर्फबाट नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर कहिले पनि भनिएको छैन, किनभने भारत आफै पन्थ निरपेक्ष राष्ट्र हो। त्यहाँ जब हिन्दू राष्ट्र भारत आफै होइन भने भारतीय नेपालको तर्फमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर लबिङ गर्ने कुरा त्यो गलत छ। अब कहीँ भाजपासँग जोडिएका केही सङ्गठनहरूले नेपालमा हिन्दू राज्यको सन्दर्भमा के लबिङ गरेका विषयहरू आएका छन्, तर त्यसको कुनै ठुलो राजनीतिक खालको आधिकारिकता महत्त्व पनि छैन भन्ने मलाई लाग्छ। अब तपाईँलाई म विदा गर्दै गर्दा एउटा अन्तिम प्रश्न सोध्छु कि अब नेताहरू जाने त जाने नै भए, अब अरू पनि तय हुँदै होला भ्रमणको यात्रा, अब धेरै आशंका अरू 2 जना नेताको तय भएको छ। अब यी नेताहरूले त्यहाँ गएर जुन हिसाबको सल्लाह सुझाव छलफल वार्ता जे गर्छन् त्यसले चाहिँ नेपालको संविधान निर्माणको प्रक्रियालाई असर पार्नु हुन्छ या हुन्न, अथवा कस्तो खालको असर पार्छ भने कस्तो खालको हुनुपर्छ? यो जाने कुरामा उहाँहरूले पुनर्विचार गर्नुहोस्। नम्बर 1 होइन, उहाँहरू अब जाने नै हो भने यो संविधानका विषयहरूमाथिको विषय त्यहाँ विषय बन्नु हुँदैन। त्यो हाम्रो नितान्त आन्तरिक मामला र आन्तरिक व्यवस्था हो। उहाँहरूले सुन्न सक्नुहुन्छ भारतका चासोहरू के रहेछन्, किन मतलब चाहिँ निमन्त्रणा गरिएको रहेछ, विषयहरू के रहेछन् भनेर उहाँहरूले सुन्ने कुरा रहन सक्छ। तर त्यसबाट प्रभावित भएर निर्णय होला भन्ने उहाँहरू जस्तो एउटा लामो प्रोसेसबाट त्यसमा पनि अत्यन्त थकित उतार चढाव सारा मतलब चाहिँ उतार चढावको बिचबाट उहाँहरू यहाँ आइपुग्नु भएको छ। यो उतार चढावबाट आइपुगेको नेतृत्वले मलाई लाग्छ त्यो खालको अपरिपक्व निर्णय अपरिपक्व व्यवहार भोलि देखाउने छ भन्ने मैले ठान्दिनँ। त्यस अर्थमा म यसलाई उहाँहरूलाई परिपक्व हिसाबले निर्णय दिनुहुनेछ भन्ने विश्वासका साथ यो कुरा तपाईँसँग चाहिँ राख्न चाहन्छु। तपाईँले हेर्नुभयो, विभिन्न लामो समय भारत बसेर पत्रकारिता पनि गर्नुभयो, त्यहाँको मनस्थिति बुझ्नु भएको छ कि जति बेला श्याम शरण नेपालका राजदूत थिए अनि हरमित चाहिँ यहाँका रहका एजेन्ट थिए, त्यस बेलादेखिको जे नीति हो अहिले त्यो नीतिमा भारतले परिवर्तन ल्याउन सकेन, अथवा त्यही नीतिलाई फेरबदल गर्न नसक्दा चाहिँ अब यो जुन प्रक्रिया छ त्यसको विरुद्धमा मन्द गतिले समर्थन गर्नुपर्ने, धीमा गतिमा हो भनिदिनु पर्ने अवस्था आएको हो भन्ने एकाथरीको बुझाइ नेपालभित्र छ। जो जानकार छन् उनीहरू यसो भन्छन्, के लाग्छ तपाईँलाई चाहिँ? यसमा 2टा पक्ष छ। पहिलो पक्ष के छ भन्दाखेरि नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि तपाईँलाई याद छ बारम्बार तत्कालीन युपिए सरकारको नेपाल नीति असफल भयो भनेर बारम्बार भाजपाले एनडिएले धेरैचोटि बोलेको छ। र असफल भयो के विषयमा छ भन्दाखेरि नेपालमा खास गरी एउटा एक्सट्रिम लेफ्ट अथवा माओवादी शक्ति हाबी भयो र उसको झुकाव चीनतर्फ बढ्यो भन्ने खालको ठुलो चाहिँ गुनासो र त्यो सँगसँगै त्यही अर्थमा नेपालमा चाहिँ युपिए सरकार असफल हो भन्ने खालको बारम्बारको मूल्याङ्कन थियो। र त्यो मूल्याङ्कनकै क्रममा जब नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो र उहाँले एउटा सकारात्मक सन्देश दिनुभयो। सन्देश कस्तो दिनुभयो भन्दाखेरि जुन बेला नेपाल भारतका धेरै सम्बन्धहरू खास गरी खुफिया एजेन्सीहरूबाट प्रभावित थिए अथवा नेपालको आन्तरिक चाहिने समस्यामा आन्तरिक खालको राजनीतिमा भारतको रहको सुम्म खेलकुद हुने र त्यो काठमाडौँमा देखिने गरी मात्रै रहको खेलकुद हुने भन्ने अवस्था आयो। त्योसम्म अवस्था आउँदै गर्दा त्यसलाई त्यो गलत भयो भन्ने महसुस गरेर जुन राजनीतिक सम्बन्ध खालको सुरु गरियो त्यो सकारात्मक पनि छ र त्यो आजसम्म निरन्तर छ। त्यसैले म धेरै अर्थमा धेरै ढङ्गले शङ्का गर्नुपर्छ भनेर नभनेको कारण चाहिँ एउटा यो पनि हो कि नरेन्द्र मोदीले नेपालको सार्वभौम संसदमा बोल्दै गर्दा नेपाल भारत सम्बन्धका धेरै चाहिने भावनात्मक पक्षहरूलाई पनि समेट्नु भएको छ र नेपाल राजनीतिक रूपले स्थायी भयो भने मात्रै भारतको पनि सुरक्षा स्वार्थ सम्बन्धन हुन्छ भन्ने सम्मका विषयवस्तु आएको हुनाले अहिले धेरै शङ्का गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर पछिल्लोचोटि जब अघि तपाईँले रिफर गरे जस्तो 12 बुँदे समझदारीमा जुन खालको भारतीय पक्ष संलग्न थियो समझदारी गराउनमा त्यो समझदारीको उद्देश्य के थियो आजसम्म आइपुग्दा त्यो समझदारी अनुसार नेपाल अगाडि बढेन भन्ने मूल्याङ्कन गरिरहँदा कता कता त्यो मूल्याङ्कन रहेको देखिन्छ। तर त्यो मूल्याङ्कन त्यो सहमति गराउने पक्ष आज भारतीय संस्थापन पक्षमा उसको प्रभाव कमजोर छ। त्यसैले मलाई के लाग्छ भने उनीहरूले एउटा त नेपालको पहिलादेखि भएको नेपालसँग रिभ्यू गर्न खोजेको अवस्था पहिलो, दोस्रो चाहिँ त्यो पक्ष कमजोर भएको हुनाले अलिकति फरक ढङ्गले हेर्न खोजेको अवश्य हो। तर त्यसको अर्थ फेरि भारतीय स्वार्थ भारतीय चासोलाई नेपालमा छोड्ने भन्ने अर्थ बिल्कुल होइन। व्यक्ति परिवर्तन भयो होला, प्रवृत्ति परिवर्तन भयो होला, तर
उसको हस्तक्षेप अथवा उसले गर्ने शैली परिवर्तन भयो होला, तर उसले गर्न खोज्ने काम चाहिँ जो आउँछ नि उसले आफ्नो अनुसारको एजेन्डा करिब करिब लाद्न खोज्ने होइन, अथवा नेपालमा कुनै न कुनै हिसाबले आफ्नो एजेन्डालाई पहिलो प्राथमिकतामा राख्न खोज्ने। जस्तो अहिले हिन्दू राष्ट्रको कुरा होइन, सबभन्दा बढी नेताहरूले स्वीकार गरून् नगरून् यो देखिएको ओपन सेक्रेट जस्तो विषय चाहिँ हिन्दू राष्ट्र करिब करिब कायम होस् भन्ने अहिले जुन बिजेपी सरकारको चाहना, अनि त्यसमाथि नरेन्द्र मोदी जुन सरकारमा आइसकेपछि कम्तीमा विश्वको एउटा अरू धेरै क्रिस्चियनिटी देशहरू छन्, मुस्लिम देशहरू छन्, कम्तीमा हाम्रो समर्थन चाहिँ हिन्दू राष्ट्रप्रति अलिक बढी छ भन्ने हिसाबले यो त देखिएको स्वाभाविक चासो हो नि होइन? होइन, यसमा देखिएको चासो स्वाभाविक हो। जस्तो तपाईँले नरेन्द्र मोदीकै घोषणापत्र मेनिफेस्टो हेर्नुभयो भने, निर्वाचन घोषणापत्र हेर्नुभयो भने पनि भारत यद्यपि भारत हिन्दू सापेक्ष राष्ट्र होइन, निरपेक्ष राष्ट्र नै हो, तर त्यो मेनिफेस्टो हेर्दा तपाईँ धेरैचोटि उहाँ हिन्दुत्व र हिन्दू राष्ट्रको संरक्षकत्वको बारेमा धेरै कुरा लेखिएको छ, बोल्नु भएको छ। त्यति मात्रै होइन, त्यसपछि तपाईँले लगातार उहाँको 1 वर्षको कार्यकाललाई हेर्नुभयो भने भारतमा सबभन्दा ठुलो त्रास अहिले अल्पसङ्ख्यक समुदायलाई त्रास फैलिसकेको छ। त्यहाँ चाहिँ घर वापसीका नाममा विभिन्न चाहिँ क्रिस्चियन अथवा मुस्लिमहरूलाई चाहिँ, मुस्लिमलाई त अलिक गाह्रो हुन्छ, तर क्रिस्चियनमा रूपान्तरण भएका कतिपय समूहहरूलाई चाहिँ जबरजस्ती घर वापसी भन्दै हिन्दू चाहिँ उसमा चाहिँ बनाउने खालको प्रयास पनि सुरु भएको छ। त्यसैले त्यो खालको गतिविधि हेऱ्यो भने त्यो स्वाभाविक चाहना जस्तो देखिन्छ। तर नेपालको सन्दर्भमा अलिकति फरक के छ भने, एउटा त हिजो जस्तो आज भाजपा अपोजिसनमा छैन, एउटा एकदमै आज चाहिँ सरकार नेतृत्व गरेको छ र सरकारको नेतृत्व गरिरहँदा त्यसले अर्को चाहिँ सार्वभौम देशसँग गर्ने व्यवहार हिजो विपक्षीले गरे जस्तो हुँदैन। त्यसैले त्यो खालको मेच्युरिटी पनि फेरि सँगसँगै जब चाहिँ भाजपा सत्तामा आयो स्वाभाविक रूपमा त्यो खालको चेन्ज देखिन्छ। तर प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि अहिले हामीले जे विषयमा छलफल गरिरहेका छौँ, जस्तो किन बढी भारतको रिजर्भेसन रह्यो 16 बुँदेर अहिले संविधानको मसौदामा भन्दाखेरि अघि हामीले भने जस्तै विषय बढी चाहिँ अलिकति नेपालमा चाहिँ धेरै चाहिँ क्रिस्चियन धेरै सङ्ख्या बढ्न थाल्यो। नेपाल चाहिँ एउटा चाहिँ यस्तो 82% चाहिँ हिन्दू भएको राष्ट्र हो, त्यसलाई संरक्षण गरियो भने मात्रै हाम्रो पनि एउटा चाहिँ राजर कम्युनिटी बाहिर बन्न सक्छ भन्ने खालको जुन बुझाइ छ त्यो बुझाइ अनुकूल भएन भन्ने अर्थमा यसको अलिकति रिजर्भेसन देखिन्छ। तर यो रिजर्भेसन कसरी व्यक्त हुन्छ भन्ने मलाई के लाग्छ भने यो ठाडो रूपमा व्यक्त हुँदैन। होइन, अब कस्तो रूपमा व्यक्त होला नहोला होइन, त्यसले कतिको प्रभाव पार्ला नपार्ला त्यो त संविधानको मस्यौदा संशोधन गर्ने क्रममा पनि नेताहरू आइसकेपछि, नेताहरूले त्यहाँबाट ल्याउने प्रतिक्रिया आइसकेपछि देख्न सकिन्छ होला सायद होइन, रह्यो भने अथवा गर्न सकियो भने त्यहाँ पनि रहला कि हुन चाहिँ देखिने गरी अथवा नदेखिने गरी जे गरी भए पनि नेपालमा अब जति पनि तपाईँले भन्नुभएको छ घोषणापत्रमा लेखिन्छ एउटा कुरा, व्यवहारमा अर्को कुरा भइरहेछ। अनि गर्न सकिन्छ, सजिलै कसरी गर्न सकिन्छ, इन्फ्लुएन्स गर्न सकिन्छ, कसरी प्रभावमा पार्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्रभाव चाहिँ बढी देखिने गरी त कोही गर्दैन, अथवा अहिले भाजपा सरकारमा आइसकेपछि त ऊ त सबभन्दा बढी नदेखिने गरी गर्न चाहिरहेछ नि होइन र? होइन, यसमा मैले अघि भने यसमा नदेखिने गरी देखिने गरी भन्ने भन्दा नि मैले अलिक बढी प्रयोग गरेको शब्द चाहिँ राजनीतिक तहको सम्बन्ध सुरु भएको छ र त्यसको चाहिँ प्रष्ट हो चाहिँ नरेन्द्र मोदीले एउटा त उहाँको शपथ ग्रहण समारोहमै हाम्रो प्रधानमन्त्रीलाई बोलाउनु हो, प्रधानमन्त्री जानुभयो, त्यस पछाडि नेपालकामा चाहिँ भ्रमणमा औपचारिक भ्रमणमा आउनुभयो प्राथमिकता साथ, त्यस पछाडि सार्कको सम्मेलनमा पनि सहभागी हुनुभयो र उहाँले धेरै कुराकानीका क्रममा पनि नेपालमा अब राजनीतिक सम्बन्ध सुरुवात गर्ने खालका सङ्केतहरू प्लस त्यो निरन्तर भएको छ। तपाईँले यसो पछिल्लोचोटि हेर्नु भने हाम्रै राजदूत जो एउटा पार्टीको नेता हुनुहुन्छ उहाँ चाहिँ दिल्लीमा हुनुहुन्छ, उहाँ मार्फत पनि धेरै खालको राजनीतिक सम्बन्धहरू अगाडि बढाएको छ। त्यसैले सम्बन्धको हिसाबले राजनीतिक सम्बन्ध सुरु भएको हो। तर प्रश्न के आउँछ भने के अघि हामीले धेरैचोटि भन्छौँ जस्तो कूटनीतिको सामान्यता के हुन्छ भने स्वार्थ चाहिँ स्थायी नै हुन्छ है। स्थायी स्वार्थ हुन्छ भने भारतको स्थायी स्वार्थ के हो? त्यो त स्वाभाविक हो। तर स्वार्थ स्थायी के हो त भन्दा नेपालमा काहीँ न काहीँ नेपालमा आफ्नो परम्परागत नियन्त्रण अथवा नेपाल परम्परागत प्रभाव क्षेत्रबाट बाहिर नजाओस् जुन नेहरू डक्ट्रिन छ त्यो डक्ट्रिनको निरन्तरता नै हो। जस्तो मलाई के लाग्छ नरेन्द्र मोदी, हामीले यद्यपि नरेन्द्र मोदी एउटा भाजपाको नेता हुनुहुन्छ तर उहाँले हिजो नेहरूलाई जो चाहिँ फरेन पोलिसीको आर्किटेक्ट भनिन्छ भारतको, उहाँले जे फलो गर्नुभएको त्यो काहीँ न काहीँ नरेन्द्र मोदीले त्यसलाई फलो गर्नुभएको छ। जस्तो उहाँले पछिल्लोचोटि तपाईँले हेर्नु भने उहाँले नेपाल, भुटान होइन मालदिप्स त जानु भएको छैन तर त्यो जाने क्रममा हुनुहुन्छ, श्रीलङ्का, बङ्गलादेश यो जुन फेरि उहाँले चाहिँ नेभर फर्स्ट भन्ने पोलिसी लिएर आउनु भएको छ। त्यो पोलिसीको अन्तर्निहित पक्ष चाहिँ के हो भन्दाखेरि यी छिमेकीहरू बिस्तारै चाहिँ नि अलिक चीनसँग नजिक हुन थाले हुन् कि अथवा हाम्रो परम्परागत प्रभाव कमजोर हुन थाल्यो कि हो कि भनेर त्यो प्रभावलाई निरन्तरता दिने हिसाबले भ्रमण बढी भएको देखिन्छ, न कि ती देश र द्विपक्षीय सम्बन्ध विकास होस्। त्यसैले त्यस अर्थमा हेर्दा यो खालको स्थायी स्वार्थ चाहिँ अहिले पनि हाबी छ। जसुकै व्यक्ति आए पनि त्यो स्वार्थ कसरी व्यक्त हुने भन्ने प्रश्न मात्रै प्रधान हो। जस्तो अघि पहिला व्यक्त होला, अलिक कम व्यक्त होला, प्रवृत्तिहरू अलिकति परिवर्तन होला, त्यति मात्रै हो। त्यति मात्रै। पहिला
खुफिया एजेन्सीबाट अथवा कर्मचारीबाट अलिक बढी व्यक्त हुन्थ्यो होला त्यसले अहिले प्रधानमन्त्रीको लेभलबाट अहिले झन् तहबाट व्यक्त हुन्छ हो त्यति मात्रै फरक हो तर त्यस अर्थमा मैले यो भनेको तर फेरि त्यसको अर्थ फेरि हाम्रो आन्तरिक विकासमा पहिला जस्तो अत्यन्तै नकारात्मकै प्रभाव पर्छ अथवा त्यो स्वार्थले हाम्रो चाहिँ बन्न लागेको संविधान पनि भत्किन्छ कि भन्ने तहमा हामी शङ्का गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो तहमा यसपालि जाँदैन होला मलाई के लाग्छ भने नजाओस् हाम्रो कामना पनि छ यही छ हाम्रो कामना पनि छ र बरु यो 16 बुँदे सहमतिको जगमा बनेको संविधानको मस्यौदामा त्यसलाई भारतले हाम्रो पक्ष अथवा काहीँ न काहीँ हाम्रो पनि स्टेक छ भन्ने खालको कुरा नेपालका दलहरूको तर्फबाट अथवा त्यहाँ मलाई चाहिँ अहिले भाषामा पनि संशोधन गर्ने ठाउँ धेरै छ त्यहाँ र कतिपय दलहरूका समस्या समाधान गर्नुपर्छ भन्ने खालका प्रयासहरू पनि भइरहेको बेला ती प्रयासहरूलाई त्यहाँ समेट्ने प्रयास हुन्छ र त्यसमा पनि ओनरसिप लिने प्रयास पो हो कि यो त्यतातिर गयो भने त्यो सकारात्मकै छ तर अब जब यत्रो बन्न लागेको सहमति भत्काउने खालको अघि प्रभावित हुने खालको कुराहरू अघि हामीले गऱ्यौँ यदि भ्रमणमा जाने र आउँदाखेरि चाहिँ हाम्रो सहमति फरक ढङ्गले जाने भयो भने त फेरि यो दुर्भाग्य हुन्छ मुलुकको लागि जस्तो कांग्रेस आएको 10 वर्षे नीति जो असफल भयो प्राय कि नेपाल अस्थिर रह्यो अशान्त रह्यो यो बीचमा अब भारतले जे गर्न खोजिरहेछ मोदी सरकार आइसकेपछि जे भइरहेछ अथवा मोदी सरकारले जसरी आफूलाई प्रस्तुत गरिरहेछ कि छिमेकमा स्थिरता आओस् भन्ने एउटा खालको चाहना छ शुभेच्छा छ यसका लागि त हुन सक्छ नै सक्छ तर नेपालका नेताहरू चाहिँ कतिको जिम्मेवार हुनुपर्ने देखिन्छ उनले जे चाह्यो त्यो गर्ने अथवा नेपालका नेताहरूमा पनि त जिम्मेवारी त हुनु पर्ला नि अब त पछिल्लो चोटि मैले देखेको एउटा सकारात्मक विकास चाहिँ हाम्रो नेताहरूको सन्दर्भमा पनि छ जस्तो उहाँले पहिला जुन ढङ्गले मैले अघि हामीले भन्यो एउटा चाहिँ नि कर्मचारीको तहमा अथवा रको एउटा चाहिँ अधिकृतसँग जुन खालको फ्रिक्वेन्टली भेटघाट गर्नुहुन्थ्यो त्यो भेटघाट धेरै कम भएको छ त्यो भेटघाट स्वाभाविकमा किन कम छ भने राजनीतिक तहको सम्बन्ध सुरु भयो अब आजका दिनमा तपाईँ नरेन्द्र मोदी अथवा भारतको चाहिँ गृहमन्त्री विदेश मन्त्रीसँग भेटघाट गर्न कुनै चाहिँ च्यानल माध्यमै चाहिँदैन भने स्वाभाविक रूपमा ती खालका खुफिया खालका सम्बन्धहरू त कमजोर हुने भए त्यो कमजोर भएको अवस्था बिल्कुल छ र पछिल्लोचोटि त हामीले यसो हेऱ्यौँ भने हाम्रा नेताहरूमा पनि जस्तो पार्टीका प्रमुख नेताहरूमा खास गरी प्रधानमन्त्री एमाले अध्यक्ष अथवा माओवादीको अध्यक्ष लगायत धेरै खालका शीर्ष नेताहरूमा देख्यौँ भने उहाँहरूले सम्बन्धको कुरा गर्दा उहाँले धेरैचोटि चाहिँ राजनीतिक सम्बन्ध विकास गर्नुपर्छ हामीले काहीँ न काहीँ कमजोरी गऱ्यौँ भन्ने महसुस भएको छ तर प्रश्न के आउँछ भने के यो सधैँ अगाडि यो एक खालको महसुस यसो स्थिरता प्रदान गर्न सक्नुहुन्छ भन्दाखेरि गर्न सक्नुहुन्न हाम्रो एउटा कमजोरी त्यो छ जस्तो पछिल्लोचोटि हामीले के भन्न सक्छौँ भन्दाखेरि जुन ढङ्गले त्यो 16 बुँदे सहमतिमा सबै दलहरू 4 दलको जसरी सहमति भएको थियो त्यही 16 बुँदे सहमतिको एउटा पक्ष त्यही दल अथवा नेपाली काङ्ग्रेसको वरिष्ठ नेताहरूबाट जसरी त्यही 16 बुँदेको त्यसको भोलिपल्टदेखि असहमति व्यक्त गर्न थालिएको छ त्यसले गर्दा त्यो खालको मैले अघि भनेकोमा काहीँ न काहीँ त्यो व्यवहारमा त्यो देखिएको छैन त्यसले हो त्यहाँ मेरो कमजोरी छ तर समग्रतामा जस्तो अहिले 16 बुँदे सहमति गर्ने प्रमुख नेताहरू 4 जना नेताहरू जुन खालको चाहिँ नि जेसुकै होस् हामी अगाडि बढ्छौँ यसमा छिमेकीहरूले समर्थन सहयोग गर्नुपर्छ भन्ने खालको जो अडान लिनु भएको छ त्यो सकारात्मक छ र यो अडानमा परिवर्तन आउँदैन होला आउनु पनि हुँदैन त्यसले किनभने यो मौलिक सहमति छ यो नेपालको पक्षमा यो सहमति छ त्यसले यो सहमतिको पक्षमा भएको सहमतिमा कुनै पनि बाह्य चासो समानताले यसलाई प्रभाव पार्यो भने यसका चाहिँ गम्भीर परिणाम छन् भन्ने उहाँले बुझ्नु भएको हुनुपर्छ भन्ने लाग्छ अब हामी कार्यक्रमको अन्तिम तर्फ छौँ र खास गरी हामी भारतको कुराकानी गर्दै गर्दा चीन नरिसाओस् अनि अरू छिमेकी मुलुकहरू अथवा अरू बाह्य मुलुकहरू पनि नरिसाउन् भन्ने चाहन्छौँ र नेताहरूको यस्तो भ्रमणहरूले अरू देशहरू चिडिन सक्ने अरू देशहरू यस्तो महत्त्वपूर्ण समयमा हुन लागेको कुराले चाहिँ कतिको चिडिन सक्छन् भन्ने लाग्छ जस्तो अब आजको दिनमा हेर्नु ग्लोबल डेभलपमेन्ट नै धेरै अगाडि बढिसक्यो कोही देशमा भ्रमण जाँदैखेरि मान्छेको उपस्थितिले नै धेरै कुरा प्रभावित पार्छ भन्ने लाग्दैन जस्तो सम्बन्धकै कुरा त के टेलिफोनमा पनि कन्भर्सेसन हुनसक्छ हामीलाई याद छ नेपालमा भूकम्पको बारेमा सबभन्दा पहिले जानकारी नरेन्द्र मोदीले ट्विट लेखेपछि नेपालको प्रधानमन्त्रीले पाउनुभएको भनेर हामीले पढेकै विवरण छ त्यस्तै बेजिङ अथवा दिल्लीसँग हाम्रो सम्बन्धहरू मान्छेको भौतिक उपस्थितिले मात्रै निर्धारण गर्दैन त्यसैले त्यस्ता सम्बन्धहरूका लागि कुनै ठुलो कुरो एक्सेस पहुँचको कुरा त्यतिकै पहुँच छँदैछ त्यसैले त्यही कारणले प्रभावित पार्दैन बरु प्रश्न चाहिँ के आउँछ भने यस्तो महत्त्वपूर्ण ऐतिहासिक सहमतिको बेलामा एउटा देशमा को भ्रमण लगातार लाइन लागेर भ्रमण गर्ने कुराले र त्यस भ्रमणबाट फेरि फर्केर काहीँ न काहीँ यदि प्रभावित भयो त्यो हाम्रो सहमतिको दस्तावेज प्रभावित भयो भने त्यसले पार्यो रिपरकसन कुटनीतिक रिपरकसन चाहिँ जटिल चाहिँ हुन्छन् फेरि जस्तो हामीलाई याद छ प्रचण्ड जुन बेला चाहिँ प्रधानमन्त्री हुनुभयो उहाँलाई भारतको तर्फबाट चीनप्रति झुकाव भएको प्रधानमन्त्री भनेको कारणले असफल गराइयो हो नि त गराइएकै हो नि त्यो त सबै प्रमाण हामीसँग छ नि त राष्ट्र प्रधान सेनापति प्रकरण घटाइयो है त्यो घटाइमा कसरी भारत समाउनु भयो भने देखेको त्यसले त्यस्तो खालको सम्भावना चाहिँ हुन्छ तर प्रश्न के आउँछ भने भ्रमणमा जानै कारणले हुँदैन भ्रमणमा जाने किन गयो नतिजा के ल्याउँछ त्यसमा कन्टेन्टले के प्रभाव पार्छ भन्ने कुराले धेरै निर्धारण गर्छ र यो बेलामा नेताहरू गम्भीर हुनुपर्छ
त्यही अर्थमा चाहिँ यो भ्रमणका सन्दर्भमा कूटनीतिक खालको सहमति समर्थनको पनि विषय जोडिने भएको कारणले यो विषय बढी नै उठेको यसपालि भन्ने लाग्छ। हस्, आइदिनु भयो विचार र समयका लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, निश्चय पनि नेताहरू भारत भ्रमणमा जाँदैछन्, तर त्यो भ्रमणले नेताहरू जुन रूपमा फर्केर आउँछन् त्यसपछि संविधानको बास्केटमा आएका कुराहरू नछिरुन्, जसले 16 बुँदे समझदारीलाई खलल पुर्याउन सक्छ, संविधान निर्माणको प्रक्रियालाई अवरुद्ध पार्न सक्छ। त्यसैले नेताहरू यसतर्फ सचेत हुन र सजग हुन जरुरी छ। साथै जुन समयका बीचमा भारत भ्रमण हुँदैछ यो समयको ख्याल गर्न पनि नेताहरूले उत्तिकै जरुरी भइसकेको छ। यो सँगै इस्यु अफ द श्रृङ्खला यति नै। आजलाई नमस्ते।